नमस्कार। हामी प्रवासी प्रवाहको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछौँ। आदरणीय दर्शकवृन्द, आज हाम्रो 59औँ श्रृङ्खला। गत वर्षदेखि हामी हरेक आइतबार नेपाली भाषा साहित्यको बारेमा चर्चा गर्छौँ। यो कार्यक्रम गैर आवासीय नेपाली सङ्घ, अन्तर्राष्ट्रिय समन्वय परिषद अन्तर्गतको नेपाली भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिद्वारा सञ्चालित छ। प्रवासी प्रवाह, प्रवास र घरवासलाई जोड्ने हाम्रो प्रयास, भाषा साहित्य र संस्कृतिप्रतिको हाम्रो चासो, यो क्षेत्रमा योगदान गरिरहनुभएका व्यक्तित्वहरू जसले घरवास र प्रवासमा बसेर योगदान गर्नुभएको छ, उहाँहरू सबैप्रति हामी हार्दिक नमन व्यक्त गर्दछौँ। दर्शकवृन्द, यो कार्यक्रम हामी एनआरएन साहित्य, इनेप्लिज लगायत अन्य सामाजिक सञ्जाल र फेसबुक वालहरूबाट प्रत्यक्ष प्रसारण गर्छौँ। हरेक अङ्क हाम्रा लागि र तपाईँहरूका लागि पनि विशेष हुनेछ। नेपाली भाषा साहित्य र संस्कृतिको प्रवर्धन उत्थानका लागि घरवासमा के भइरहेको छ र परवासमा रहेका नेपालीहरूले यो क्षेत्रको उन्नतिका लागि के गरिरहनु भएको छ, घरवासमा रहेका स्रष्टा सर्जकहरूले परवासको गतिविधिलाई कसरी हेरिरहनु भएको छ, हाम्रो चासोको विषय हुन्छ। यसै क्रममा आज हामी नेपाली साहित्य र पत्रकारिता सिङ्गो सञ्चार जगतका हस्ती, महारथी भन्छु म, र अहिलेको पत्रकारिता पुस्ताका गुरु समेत हुनुहुन्छ, जसले घरवासदेखि परवाससम्मका विषयहरूमा र आवाजविहीनहरूको विषयमा कलम चलाइरहनु भएको छ। अत्यन्त श्रद्धेय व्यक्तित्व आदरणीय वरिष्ठ पत्रकार एवं सर्जक किशोर नेपाल। म आजको कार्यक्रममा उहाँलाई अतिथिको रूपमा स्वागत गर्दछु। भूमिका नबाँधिकन म गौतम दाहाल। किशोर दाई, अत्यन्त सम्मानित हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, तपाईँ आफै प्रश्न सोध्ने मान्छे, तपाईँबाट हामी सिक्ने मान्छे। आज म तपाईँलाई प्रश्न सोध्ने भूमिकामा समेटिएको छु। सबैभन्दा पहिला यहाँलाई स्वागत गर्छु किशोर दाई। धन्यवाद गौतम। मलाई भाइहरूले सधैँ माया गर्नुभएको छ, म खुसी छु त्यसमा। तपाईँले जेसुकै प्रश्न सोधे पनि म त्यसलाई जवाफ दिन तयार छु, तयार भएरै यहाँ बसेको छु। मैले केही रेफरेन्स पनि खोजेको थिएँ एनआरएन साहित्यको बारेमा, मेरो दुर्भाग्य भन्ने कि के भन्ने मैले धेरै पाउन सकिनँ। तैपनि म कार्यक्रममा आफूलाई अप टु डेट छु भन्ने देखाउन प्रयत्न गर्छु। भाइ, म आफैलाई अलिकति धक लागिरहेको छ। मेरो अत्यन्त आदरणीय हुनुहुन्छ, मेरो मात्र होइन, मेरो पुस्ता सिङ्गो नेपाली सञ्चार जगत जसको तपाईँ अभिभावक हुनुहुन्छ, 5 दशकदेखि निरन्तर अनवरत लेखनमा हुनुहुन्छ पत्रकारिता मार्फत। म आफै तपाईँसँग कसरी प्रश्न सोध्ने भनेर म आफै अलिक धक मानिरहेको छु। कसरी सहजीकरण गरिदिनुहुन्छ होला भाइ? अब प्रश्न सोधेन भनेदेखि त गौतमको जुन उद्देश्य हो त्यो उद्देश्य नै डिफिट हुन्छ। त्यसो हुनाले अहिलेको अवस्थामा गौतमको मुख्य काम भनेको प्रश्न सोध्नु नै हो। अब प्रश्न कसरी मिलाएर सोध्ने अथवा कसरी घुमाएर सोध्ने त्यो चाहिँ नै गौतमको, मलाई थाहा छ गौतम असाध्यै इन्टेलिजेन्ट भाइ हो, उसले नै त्यो गर्नुपर्छ। थ्याङ्क यू। म कोसिस गर्छु, तर पनि एउटा सम्मानित, अत्यन्त आदरणीय र मैले व्यक्तिगत रूपमा पनि अत्यन्त श्रद्धा गर्छु, म अभिभावकको रूपमा सम्मान गर्छु आदरणीय किशोर दाईलाई। किशोर दाईलाई यो एनआरएन साहित्यमा यसरी अतिथिको रूपमा प्रश्न सोद्धाखेरि मेरा घबराहटहरू बाँकी नै रहनेछन्। दाई परिपक्व हुनुहुन्छ, तर त्यो अनुहारमा देखिएको चमक, अझ क्रियाशील जीवन, 1952मा जन्मिएको व्यक्ति आज 2021मा पनि त्यत्तिकै तपाईँको त्यो अनुहारमा उज्यालो, 15 वर्ष भेटेको, पहिला भेटेको किशोर दाई आज भेट्दा पनि त्यत्तिकै उज्यालो, त्यत्तिकै हंसमुख र त्यत्तिकै क्रियाशील। यसको राज के हो दाई? त्यहाँबाट सुरु गरौँ न अलि सहजको लागि। काम गर्ने, सन्तोष गर्ने,
दङ्ग पर्ने काम गरेपछि अनि अनि फेरि सन्तोष गर्ने, मसँग के छ अथवा कति छ भन्ने चिन्ता धेरै नलिने, अनि लेख्ने कुरामा र सोच्ने कुरामा मैले निरन्तरता दिएँ। त्यो नै हो कि म अहिलेसम्म यसमा चाहिँ नि लागिराख्न पाएको छु, निरन्तरता छ र एक हिसाबले मलाई त्यसको गौरव पनि छ। हामी सबै नेपाली साहित्य, नेपाली पत्रकारिता र सिङ्गो नेपाली समाजका लागि किशोर नेपाल आफैमा एउटा परिचय। तपाईँ लेखनमा नलागेको भइदिएदेखि तपाईँको पृष्ठभूमि के हुन्थ्यो होला दाइ? यो सृजना, साहित्य र पत्रकारितामा तपाईँ नलाग्नु भएको थियो भने तपाईँ कुन क्षेत्रको किशोर नेपाल बन्नुहुन्थ्यो होला? त्यस्तो क्षेत्र मैले देखाएको छैन गौतम। त्यसो भने दाइलाई किन तपाईँ सञ्चार र साहित्यमा नै लाग्नु? एउटा सानो मान्छे भएर सडकमा हिँडिराखेका हुन्थ्यो होला, केही हुन्थ्यो होला, तर पत्रकारितामा नलागेको भए म यहाँ आज मात्रै संयोगवश आज मात्रै चाहिँ नि प्रोफेसर डाक्टर सुरेन्द्र केसीले मेरो समयको बारेमा एउटा लामो टिप्पणी लेख्नु भएको छ र मलाई पठाइदिनु भएको छ। त्यो निक्लिँदैछ होला। त्यसमा उहाँले भन्नुभएको छ, ठिक्क गौतमले सोध्नु भएको जस्तै कुरा गर्नुभएको छ उहाँले पनि। के हुन्थ्यो र मलाई लाग्छ त्यो सृजनात्मकताले मलाई नछोएको भएदेखि म सकिन्थेँ कि। त्यो 1967 देखि क्रियाशील हुनुहुन्छ पत्रकारितामा। 5 दशक लामो भइसक्यो। नेपाल टाइम्सबाट सुरुवात गर्नुभयो। नेपाल टाइम्स त नेपाली पत्रकारिताका धरोहर तपाईँहरूको लागि त एउटा स्कुल पनि हो है? धेरै नेपाल टाइम्स स्कुल हो र नेपाल टाइम्समा हाम्रा गुरु हुनुहुन्थ्यो चन्द्रलाल झा। उहाँले मलाई मात्रै सिकाउनु भएन, मेरा एकदमै चाहिँ नि प्रतिभाशाली भाइहरू पुरुषोत्तम दाहाल जस्ता भाइहरूलाई पनि सिकाउनु भयो पत्रकारिता। र उहाँ चाहिँ एउटा चाहिँ साँच्चै नै अचम्मको मान्छे हुनुहुन्छ, साँच्चीकै गुरु, साँच्चीकै व्यवहारिक गुरु। उहाँ पत्रकारितामा हामीलाई यसो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सिकाउने होइन, मतलब व्यवहारमा यसरी जाओ तिम्रो भनेर सिकाउनु। जस्तो उहाँले चाहिँ क्लासमा बसेको केटालाई चाहिँ नि लड्न पठाउनु। हामी उहाँको क्लासमा थियौँ, हामीलाई चाहिँ के भन्नुहुन्छ, यो क्लासमा बसेर पत्रकारिता हुन्छ, ऊ जानुपर्छ त्यहाँ गएर लडेर आइदियो। त्यस्तो किसिमको गुरु पाएको हुनाले पनि होला अलिकति म आफूलाई पनि जब्बर सोच्छु र म डराउनु चाहिँ डराउँदिनँ। आजसम्म म डराएको छैन। हजुर, रमाइलो लाग्छ। तपाईँ पनि त एउटा चाहिँ आफैमा एउटा अध्ययन, अनुसन्धान र पत्रकारिताको त एउटा विश्वविद्यालय नै हुनुहुन्छ। तपाईँसँग प्रत्यक्ष काम गरेर आउनुभएका सञ्चारकर्मीहरू अहिले चाहिँ नेपाली सञ्चारमा स्थापित हुनुहुन्छ। त्यो ढङ्गबाट सोच्दाखेरि आफूलाई चाहिँ तपाईँ कहाँ पाउनुहुन्छ? नेपाली सञ्चारले त तपाईँलाई त्यसै गरी सम्मान गर्छ नि किशोर दाइ। अब मैले त केही गरे होइन गौतम, मैले त खालि चाहिँ नि साथीभाइहरूको प्रतिभालाई चिनेर उहाँहरूलाई चाहिँ तपाईँहरू यसरी काम गर्नुभयो भने राम्रो हुन्छ भनेर सुझाव दिएको मात्रै हो। ममा चाहिँ नि त्यो उहाँहरूको प्रतिभालाई चाहिँ देखार्ने क्षमता थियो कि थिएन मलाई थाहा छैन, तर धेरै चाहिँ नि मसँग काम गर्नुभएको धेरै साथीहरू अहिले चाहिँ इस्टाब्लिस हुनुहुन्छ, आफैले नाम कमाउनु भएको छ, स्वनामधन्य हुनुभएको छ। र चाहिँ नि कसैसँग चाहिँ नि उहाँहरू लम्पसार पर्नु परेको छैन, कसैसँग बहकिनु परेको छैन, बिग्नु परेको छैन र चाहिँ नि आत्मसम्मानका साथ, दृढताका साथ चाहिँ समाजमा अगाडि कदम चलाइराख्नु भएको छ। त्यो नै मेरो लागि सन्तोषको कुरा हो सबैभन्दा ठुलो। जस्तै तपाईँ अङ्ग्रेजी भाषामा पनि पोख्त हुनुहुन्छ। जुन समय तपाईँहरूले पत्रकारिता गर्नुहुन्थ्यो र विगत 10-15 वर्ष पहिलासम्म पनि नेपाली मिडियामा अङ्ग्रेजी पत्रकारहरूको चाहिँ पहुँच अलिक कम थिएनन्। कस्तो समयमा तपाईँले त्यो अङ्ग्रेजी साहित्यप्रति रुचि राखेर चाहिँ लाग्नु भएको हो? अलिकति त्यो पृष्ठभूमिको बारेमा पनि बुझाउनु। अहिले पनि अब्बल अङ्ग्रेजी पत्रकारहरूको नेपालमा सीमित सङ्ख्यामा मात्र हामी नाम लिन सक्छौँ। त्यो पृष्ठभूमि आज पनि छ दाइ। तपाईँ कसरी त्यता अङ्ग्रेजी साहित्यमा आकर्षित हुनुभयो? म अङ्ग्रेजी साहित्यमा मेरो आकर्षण भनेको
साहित्यको चाहिँ नि एउटा अनुरागीको रूपमा मात्रै मेरो आकर्षण भएको हो। म आफै पनि साहित्यमा रुचि राख्ने अलिअलि लेख्न खोज्ने मान्छे भएको हुनाले मैले तत्कालीन त्यो समयका चाहिँ धेरै चाहिँ साहित्यकारहरूलाई मैले पढ्ने मौका पाएँ। त्यसले गर्दाखेरि के भने मेरो साहित्यिक ज्ञान त बढ्यो, भाषिक ज्ञान पनि मेरो बढ्दै गयो। म चाहिँ एउटा प्रयोगशील मान्छे थिएँ। पछि गएर मैले चाहिँ अनि फेरि मुख्य कुरा त रोइटर्समा मैले काम गरेँ 3-4 वर्ष, 4-5 वर्ष नै काम गरेँ मैले त्यहाँ। अनि त्यसपछि अरू चाहिँ नि इन्स्टिट्युटहरू छन्, मैले पनि काम गरेँ। त्यसले गर्दाखेरि मलाई चाहिँ आफूले तिखारिनलाई पनि अङ्ग्रेजीमा तिखारिनलाई मद्दत गर्यो। तर त्यो चाहिँ नि अङ्ग्रेजी पत्रकारिताले मलाई चाहिँ नि नेपालमा आकर्षित गर्न सकेन। किनभनेदेखि मैले नेपालमा चाहिँ नि 2 जना एकदमै चाहिँ नि खुखार पत्रकारहरू, अङ्ग्रेजीमा खुखार पत्रकारहरू हुन्छु म। 2 जना सर्वमान्य हुनुहुन्थ्यो, गुरु हुनुहुन्थ्यो। एकजना गोपाल दास श्रेष्ठ र अर्को मणिन्द्र दास श्रेष्ठ। मणिन्द्र दाईको मदरल्यान्ड र गोपाल दाईको कभनरले कहिले पनि चाहिँ नि प्रतिस्पर्धा गरेन। किनभने मदरल्यान्ड जहिले पनि एउटा चाहिँ नि मोडर्न टाइमको साथी बन्न चाहन्थ्यो। राजनीतिमा, पत्रकारितामा सबैतिर चाहिँ नि ऊ मोडर्न टाइममा चाहिँ टिप्न चाहन्थ्यो। गोपाल दाई चाहिँ चलिरहेको छ गरिराख्नुपर्छ भन्नुहुन्थ्यो। गोपाल दाईको एडिटोरियल लिडरसिप बढी विचारशील हुन्थ्यो, जागरुक हुन्थ्यो। यी 2टा मान्छेहरूले चाहिँ पनि मलाई चाहिँ धेरै प्रेरित गरेका छन्। जस्तो मान्छेले लेख्नुपर्छ भनेर सड्काएका छन्। कुरा त्यो। दाई, तपाईँ पहिला साहित्यकार कि पहिला तपाईँ पत्रकार? म कलमकार, कलमजीवी। तपाईँ यात्रा तपाईँले साहित्य सृजनाबाट सुरु गर्नुभयो कि सिधै पत्रकारिताबाट प्रवेश गरेर? साहित्यबाटै सुरु गरे हो। साहित्यबाटै सुरु गरे हो। मैले कुन विधा थियो? मैले सुरुमा लेखेको त कविता हो, तर टोटल मैले जीवनमा चाहिँ 30-40 जति कविता लेखेँ होला। हजुर, अहिलेसम्म अहिले पनि लेख्छु बेला बेलामा। मनमा चाहिँ नि त्यो धेरै उकुस मुकुस भयो र त्यसले चाहिँ नि समाधान खोज्न सकेन भनेदेखि म कविता लेख्छु। कविताले चाहिँ नि समाधान दिन्छ, त्यो बगाइदिन्छ। पीरहरूलाई पनि, व्यथाहरूलाई पनि बगाइदिन्छ, खुसीहरूलाई पनि एकीकृत गर्छ क्या, त्यसले समेटेर राखिदिन्छ। मजा आउँछ कविताहरू। हामी किशोर दाईको कविता सुन्ने अपेक्षा गर्छौँ। किशोर दाई आज अर्को चरणमा पत्रकारितामै हामी बढी केन्द्रित छौँ। किशोर दाई सृजनामा पनि त्यत्तिकै सशक्त हुनुहुन्छ। आखिरमा साहित्य र पत्रकारिता एकअर्कामा जोडिएका छन्। पत्रकारिताका भाषागत विज्ञतामा साहित्यको प्रभाव परेको हुन्छ। साहित्यका सुन्दर शब्दहरूको संयोजन पत्रकारितामा बीच अनुसार आवश्यक पनि हुन्छ। सङ्गम छ किशोर दाईसँग। दाईले पछिल्लो समय राक्षसको गीत भन्ने निबन्ध सङ्ग्रह पनि निकाल्नु भएको छ। त्योभन्दा पहिला करिब 5 वर्ष अगाडि, मलाई लाग्छ 5 वर्ष भइसक्यो, किशोर दाईको मेरो समय किताब बाहिर आयो, जुन मेरो समयको किताब आफैमा एउटा चर्चित कृति पनि बन्यो नेपाली साहित्यमा, जसले किशोर नेपाल दाईहरूले पत्रकारिता सुरु गर्दाखेरिका सङ्घर्षका दिनहरूदेखि आजको समयसम्म नेपाली परिवेशमा आफूले भएका कुराहरू उहाँले समेट्नुभयो। सन् 1997मा जनमत साप्ताहिकबाट उहाँको दोस्रो इनिङ सुरु भयो। नेपाल टाइम्सबाट सुरु गरेको पत्रकारिता जनमञ्चबाट सुरु गर्यो। यो पृष्ठभूमिमा नेपाल टाइम्स र जनमत आजका, फेरि पनि म भन्छु, आजका नेपाली सञ्चार जगतका अग्रज व्यक्तित्वहरूको एउटा पाठशाला थियो। किशोर नेपाल नेपालको पत्रकारिता क्षेत्रमा यो 5 दशक लामो यात्रामा धेरै क्षेत्रमा समेटिनुभयो, धेरै क्षेत्रमा छरिनु भयो र उहाँप्रतिको एउटा गुनासो र टिप्पणी पनि गरिन्छ। किशोर दाई कहीँ पनि अडिँदैन। म यही गुनासोको र आएको टिप्पणी किशोर दाईलाई प्रश्नको रूपमा राख्न चाहन्छु। तपाईँ नेपाली पत्रकारिताको मूल धारमा, चाहे टेलिभिजनदेखि होस्, ब्रोडसिट होस्, दैनिक होस्, सबै पत्र पत्रिकाको सम्पादकीय नेतृत्व गर्नुभयो। कान्तिपुर, हिमालय टाइम्स, नागरिक दैनिक, नयाँ सडक,
नयाँ शर्त आफ्नो कन्सेप्टले पनि सुरु गर्नुभयो। तर तपाईँ अलि टिकाउ हुनु भएन भन्ने गुनासो छ दाइ तपाईँप्रति चाहिँ धेरै पाठकहरूले धेरै व्यवस्थापकहरूले किशोर दाई अलि मुडी पनि हुनुहुन्छ भनेर टिप्पणी गर्छन्। यसलाई कसरी सम्बोधन गर्न चाहनुहुन्छ किशोर दाई? मेरो एउटा मान्यता छ, कुनै पनि पत्रकार नै भएर बस्ने हो भने, पत्रकारितामै बस्ने हो भनेदेखि कुनै एउटा संस्थामा 2 वर्षदेखि 3 वर्ष भन्दा बढी बस्नु हुँदैन। त्यसपछि त्यसको त्यो रचनात्मकता नै मर्न थाल्छ। त्यो जागिरै हुन्छ। जागिर खाइराख्यो, तलब आइराख्यो, बसिरहन्छ, मजा आउँछ, घर हुन्छ, परिवार हुन्छ, चलिरहेको छ, कहिले छोडोस् किन छोडोस् भन्ने हुन्छ। तर आँट गरेर 2 वर्ष र 3 वर्ष, 2 देखि 3 वर्षसम्मको अवधिमा त्यसलाई छोड्यो भनेदेखि तपाईँले आफूलाई फ्रेस गराउन पाउनुहुन्छ। मैले रचनात्मकताको मूल्यमा, आफ्नो लेखन धर्मको मूल्यमा कहीँ पनि जागिर छोडेको छैन। तर 2 वर्ष 3 वर्ष, 2 देखि 3 वर्षभन्दा बढी मैले जागिर खाएको पनि छ। त्यो मेरो म अहिले पनि मैले धेरै साथीहरूलाई मैले भनिदिएको छु, तपाईँहरू साँच्चै नै चाहिँ नि पत्रकारिता गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरू यो जागिरको मोह चाहिँ छोड्नुहोस्। तलब आउँछ, निश्चित तलबले तपाईँलाई चाहिँ तपाईँलाई कमारो बनाउँछ। तपाईँ जब तलबको कमारो हुनुहुन्छ त्यसपछि तपाईँको क्रियाशीलता, तपाईँको सक्रियता, तपाईँको चिन्तन, तपाईँको चाहिँ नि विचारगत चाहिँ तपाईँको शैलीगत चाहिँ तपाईँको चाहिँ उन्नयनहरू सबै आफै बन्द हुन्छ। त्यो मुख्य कारण चाहिँ। अब तपाईँ जे भन्नुहुन्छ मलाई चाहिँ त्यो लाग्छ। मैले चाहिँ अहिलेसम्म त्यही नियमलाई फलो गरेर आएको छु। यो तपाईँको धर्मको कुरा भयो, तर तपाईँप्रति लाग्ने अलिकति गुनासो चाहिँ रहि नै रहन्छ। एकदम तपाईँ चाहिँ सर्ट एकदम चाहिँ डिसिजनमा आएर चाहिँ निर्णय गरिहाल्नुहुन्छ र तपाईँ त्यो कुरै छैन। मैले सम्झौता गर्नको लागि मैले पत्रकारिता गरे होइन। मैले चाहिने नचाहिने सम्झौता गर्नको लागि पत्रकारिता गरे होइन। मैले पत्रकारिता गरेको त एउटा चाहिँ सत्यको अनुसन्धान गर्नलाई, अन्वेषण गर्नलाई गरे हो। मैले त चाहिँ मान्छेको चाहिँ पीडालाई, बिलबिलाएका मान्छेहरूको पीडालाई लेख्नको लागि गरे हो। त्यसै हुनाले सत्य कुरा बोल्दाखेरि तपाईँको कसैको चित्त दुख्छ भने दुखिरहन्छ। अब के गर्ने त त्यसमा मैले के गर्न सक्दिनँ। हो, म सक्दिनँ मान्छेहरूको चाहिँ नि पेलाइमा पर्नलाई, डोमिनेसनमा बस्नलाई म सक्दिनँ। मेरो स्वभावै नै छैन। एउटा नेता पनि कहीँ डोमिनेसनमा बस्छ? म नेता हो नि, म त क्रियाशील नेता हो। मेरो असफलता देखाइदिनुहोस् पत्रकारितामा, अनि म भन्नु म कहाँनिर असफल भएँ। मैले टेलिभिजन हाँक्दा असफल भएँ कि, गोर्खापत्र हाँक्दा असफल भएँ कि, मैले कान्तिपुरमा काम गर्दा म असफल भएँ कि, नेपालको सम्पादक भएर काम गर्दा असफल भएँ कि, साप्ताहिकको चाहिँ संस्थापक र चाहिँ सम्पादक भएर काम गर्दा असफल भएँ कि, पछि नागरिकको तपाईँको चाहिँ कम्पनी, नागरिक कम्पनीमा गएर मैले शुक्रबार भन्ने साप्ताहिक निकालेँ, त्यसपछि नागरिकको नेतृत्व गरेँ। म कहाँनिर असफल भएँ? कहीँ पनि असफल भएको छैन। तर व्यवस्थापकहरूलाई चटक्कै छोडिदिनु भयो। किशोर नेपाल आफैमा ब्रान्ड, तर व्यवस्थापकहरूलाई चाहिँ बीच धारमा ल्याएर छोडिदिनुहुन्छ भन्ने चाहिँ गुनासो व्यवस्थापक। होइन, समस्या के हुन्छ भनेदेखि म चाहिँ नि त्यहाँ पसिसकेपछि उहाँहरूलाई समस्या के हुन्छ भनेदेखि यो मान्छेसँग कसरी छुटकारा पाउने भन्ने सोध्न थाल्नुहुन्छ। मलाई चाहिँ नि जागिर दिएको 6 महिनापछि उहाँहरू त्यो सोध्न थाल्नुहुन्छ। किनभने त्यो कसको कारण? तपाईँको कारण कि उहाँहरूको कारण? आफ्नो सम्पादक चाहिँ नि हेभी वेट भएको कुनै पनि मालिकले हेर्न चाहँदैन। यो कुरा गौतम दाहाललाई राम्रोसित थाहा छ। कहिले पनि फेरि पनि भन्छु, एउटा कुरा मानिराख्नु, सम्पादक हेभिवेट भएको व्यवस्थापक प्रकाशकहरूले हेर्न चाहँदैनन्। सम्पादकले चाहिँ नि आफ्नो सुप्रिमेसी स्थापित गर्यो, सम्पादकले न्युज रुमलाई आफ्नो कन्ट्रोल लिन थाल्यो भने त बर्बाद भइहाल्छ। अनि उनीहरूले विज्ञापनको समाचार चाहिँ न्युज फर सेल चाहिँ कहाँनिर छाप्छन्? उनीहरूले आफ्नो चाहिँ तपाईँको चाहिँ बिजनेस डिलहरू कुन पेजमा गर्छन्? त्यस्तो मुला सम्पादक राखेर के फाइदा? 6 महिनादेखि राख्यो, त्यसपछि 6 महिनापछि त्यसलाई कसरी हटाउने भनेर षड्यन्त्र गर्नु थाल्यो। अहिलेसम्म मेरो बारेमा अहिलेसम्म त्यही नै भएको छ। त्यो त तपाईँले गम्भीर सवाल उठाउनु भयो सार्वजनिक रूपमा। यसको पीडा त अहिलेका सम्पादकहरूले मलाई ढाट्नु पनि छैन, मलाई चाहिँ छल्नु पनि छैन। भएको कुरा सत्य बताइदिनु। मेरो समस्या भनेकै त्यही हो।
यसरी त्यो बुझौँ। मैले एउटा इन्टरभ्यूमा भनेको चाहिँ म जतिको म जस्तो सम्पादकलाई चाहिँ धान्नसँगै प्रकाशसँगै छैन, इन्स्टिट्युसनै भएन। त्यो मेरो प्रश्न पनि छ कि हो, त्यही प्रश्नलाई जोडौँ त। मैले यहाँ प्रश्न त्यही राखेको थिएँ। तपाईँले पटक पटक भन्नुभएको छ नेपालकी पत्रकारितामा म जस्तो सम्पादकलाई धान्ने प्रकाशक भएन। के हो तपाईँलाई धान्न नसक्ने कारण के हो? किनभने हकी छु म। मलाई केही कुरा भनेर यति सम्झौता गर्नुहोस् भनेर भन्यो भनेदेखि म चाहिँ नि मलाई मन परेन उनीहरूको कुरा भनेदेखि मेरो सोचाइभन्दा फरकको कुरा भयो भने भाइको म यो गर्न सक्दिनँ भनेर छोडेर हिँड्छु। त्यसो गर्दा तपाईँसँग नेतृत्वमा रहेका सञ्चारकर्मी साथीहरूलाई त तपाईँले एकदमै उहाँहरूलाई त अप्ठ्यारोमा पारिदिनु भयो नि। तपाईँले एउटा उत्साहका साथ किशोर दाइसँग काम गर्छु भनेर काम गरिरहेका मान्छेहरूलाई तपाईँको चाहिँ एकदम छेडिक डिसिजनले। कर्पोरेट हाउसमा काम गर्ने मान्छेहरू कसैले पनि कुनै व्यक्तिको लागि काम गरिरहेको हुँदैन। उनीहरूले आफ्नो लागि नेपालसँग काम गर्न पाउनु त एउटा गर्व पनि त हो नि। गौरव हो। गौरव हुन्जेलसम्म भोगे। गौरव नभएपछि म तपाईँसँगै जागिर छोड्छु भनेर धेरै साथीहरू नआएका होइनन्। मैले उहाँहरूलाई नमस्कार गरेर तपाईँहरू यहीँ बसेर काम गरिदिनुहोस्। मेरो पछाडि लागेर के गर्नुहुन्छ? म त यहाँ हुँ, म जहाँ जान्छु त्यहाँ खान्छु, चलजोगी फटकार चाला जहाँ जाला उहीँ खाला भने जस्तो मान्छे हो म है। अब उहाँहरूलाई पनि मैले बोकेर हिँड्ने कुरा आउँदैन। उहाँ सबै काम गरिराख्नु भएको छ। हेर्नु मैले कसैलाई भड्काएर यो एथिक्सभन्दा बाहिर गएर आएको छैन। उहाँलाई त्यही छोडेर आएको छु। मेरो सद्भाव सबैसँग फेरि उत्तिकै छ। साउजीसँग पनि छ, उत्तिकै सद्भाव छ। साउजीहरूले मलाई बर्थडे ग्रिट गर्छन्। अनि त्यस्तो बेला परेको बेलामा चाहिँ नि त्यस्तो टेलिफोन सम्पर्क पनि गर्छन्। के छ कसो छ भन्ने त्यो सबै कुरा चलिरहन्छ। तपाईँ त फेरि फर्केर पनि जानुहुन्छ नि त। मान्यता हो। कतिपय मिडियामा तपाईँले पहिलो एकपटक छोड्नु भयो, फेरि दोहोरेर त्यसको नेतृत्व गर्न पुग्नु भएको छ। त्यहाँ चाहिँ कसरी सम्झौता हुन्छ तपाईँको? जस्तो त्यस्तो त मैले अहिलेसम्म गरेको छैन है। छैन। मैले त चाहिँ त्यो नेपाल एउटा च्यानल थियो हाम्रो उसको जमिनसाहरू होइन, तिमी पनि थियौ नि त्यसमा। नेपाल वान टेलिभिजन। नेपाल वानमा म 13-14 दिन जागिर खाएर हिँड्दिनँ। किनभने मलाई नलिनी सिंहको त्यो उसको चाहिँ त्यो तानाशाही नै मन परेन। म नेपाल चाहिँ उसले चाहिँ नेपाल चाहिँ त्यो देशको चाहिँ नि प्रतिनिधि बनाएर मलाई नियुक्त गर्ने, अनि त्यसपछि हस्तक्षेप चाहिँ एउटा सानो मान्छेबाट गराउनु। मैले भने त्यो जागिर म खान्नु भने छोडिदिएँ। मैले त्यसपछि टेलिफोन पनि उठाएन। म त्यसपछि उसँग मेरो कन्ट्याक्ट नै भयो, अहिलेसम्म भएको छैन। जस्तै अहिले तपाईँले संवादको क्रममा अत्यन्त गम्भीर कुरा उठाउनु भयो। त्यसो भने के सम्पादकीय टिमका नेतृत्वकर्ताहरू, व्यवस्थापक चाहिँ तपाईँको लगानीकर्ताहरूसँग सम्झौता गरेरै टिकिरहनु भएको छ त अहिलेसम्म नेपाली पत्रकारितामा? नेपाली पत्रकारितामा मात्र होइन, संसारकै पत्रकारितामा त्यसै गरी हुन्छ। तपाईँले तपाईँ चाहिँ त्यहाँ सम्झौता किन गर्न नसक्ने? तपाईँ किन भिन्न? न्युयोर्क टाइम्समा चाहिँ के भयो एडिटरलाई चाहिँ तपाईँको चाहिँ निकाल्दाखेरि अथवा चाहिँ त्यहाँ तिनीहरूको चाहिँ म्यानेजिङ एडिटरहरू चाहिँ के भन्छ तर निकाल्दाखेरि कति ठुलो बवाल निक्लिएको छ। इन्डियामा त्यस्तै हुन्छ, त्यो भइरहेको हुन्छ। हामी कहाँ त न्युज लेख्ने पनि छैन हेर्नुहोस्। यहाँ त किनभने डरै डरमा बाँच्नुपर्छ पत्रकारितामा पनि। साउजीले जागिर खोज्यो भने भोलि कहाँ जाने भन्ने समस्या त सधैँ छ। हाम्रो त बजार पनि सानो छ। साउजीले अब पैसै आउँदैन, कोरोना कालमा पैसै आएको छैन, मैले तँलाई कहाँ तलब दिन्छु भनिदिन्छ। त्यस्तो पनि भयो। तलब मैले काम गरेर तलब पाऊँ भनेर मान्छेले अनसन बसा पनि देखियो नेपालको पत्रकारितामा। त्यसै कारणले गर्दाखेरि म के भन्छु भने यो चाहिँ नि विकसित हुन नसकेको एउटा पेसा पनि हो र एउटा विधा पनि हो। नेपालमा पत्रकारिता जस्तै पत्रकारिता विकसित भएको छैन। पत्रकारिताबाट पत्रकारहरूले फाइदा लिन सकेका छैनन्, उनीहरू अगाडि बढ्न सकेका छैनन्। पत्रकारितालाई चलाउने मालिकहरूले आफूले चाहिँ बनाएका छन्। त्यो चाहिँ पक्का हो। त्यही मेरो प्रश्न। एउटा श्रमजीवी पत्रकारले भनेको बेलामा तलब पाउँदैन नेपालमा आजका दिनसम्म। तपाईँ आफै भन्दै हुनुहुन्छ अनसन बस्नुपर्छ। तर पत्रिका सञ्चार मिडिया सञ्चालन गर्ने साउजीहरू, लगानीकर्ताहरू चाहिँ रातारात मालामाल भइरहेका छन्। म त्यो पनि भन्दिनँ गौतम, रातारात मालामाल भएका छन् भन्ने यस्तो चाहिँ नि कडा स्टेटमेन्ट पनि म दिन्न। उनीहरू रातारात पनि भए होइनन्, मालामाल त भए होला, रातारात भए होइन। के ती मालिकहरू पत्रकारलाई चाहिँ पारिश्रमिक दिन सक्दैन? उद्देश्य नै के भने पैसा कमाउने। त पत्रकार पाल्न आयो उहाँहरू त बिजनेस गर्न आउनुभयो। बिजनेसको स्पेस खोजेर आउनुभयो। तपाईँले भन्नुभयो कि स्वतन्त्र पत्रकारितामा
साउजीहरू आउनुभयो भनेदेखि राम्रो चल्छ। सत्य कुरा पनि हो, उनीहरूले चाहिँ नि सङ्गठित बनाउन सक्छन् भन्ने कुरा पनि भयो, तर बनेन। अब कसको दुर्भाग्य भन्नुहुन्छ? विज्ञापनदाताको दुर्भाग्य भन्नुहुन्छ? संसारै सानो भयो क्या, हाम्रो संसार सानो भयो। 10वटा 15वटा मोटर कम्पनीको विज्ञापन, 4-5वटा चाहिँ नि इटा के अरे फलामे रड र चाहिँ तपाईँको चाहिँ नि सिमेन्टको विज्ञापन, त्यस्तो किसिमको विज्ञापन आएर पत्रकारिता चल्छ तपाईँको चाहिँ नि। त्यो इन्टरनेट साना विज्ञापनहरू दिन्छ अहिले चाहिँ नि अनलाइनहरूमा, त्यो विज्ञापनहरूले चाहिँ कति चाहिँ धान्न सक्छ भन्नु न। उनीहरूको पक्षबाट पनि तपाईँ हेर्नुहोस्। त्यसो हुनाले उसले कहाँ गएर सम्झौता गर्छ भनेर चाहिँ तपाईँलाई इन्भेस्टिगेटिभ जर्नलिजम गर्नु छ भने गर्नुहोस्, म चाहिँ गर्दिनँ। जहाँसुकैबाट खोजोस्। तपाईँ त्यसको चाहिँ नि साक्षी बस्न चाहनुहुन्न भने निक्लिनुहोस्, बेटर अप्सन त्यो हो। तपाईँले निक्लिन डर किन लाग्छ भने तपाईँ अयोग्य हुनुभयो भने, तपाईँ लेख्न नजान्ने हुनुभयो भनेदेखि पो तपाईँलाई डर हुन्छ त निक्लिनुलाई। म खै लेखिरहेको छु अहिले पनि, हेर्नुहोस्, म 3-4वटा चाहिँ हप्तामा स्तम्भहरू लेखिरहेको छु, काम गरिरहेको छु, मलाई त कुनै डर छैन। त्यस कारणले यसको तपाईँको यो इन्ट्रिकेसिजहरूलाई राम्ररी बुझ्नुपर्छ। नेपाली पत्रकारिता, इन्डियन पत्रकारितामा त चाहिँ तपाईँको चाहिँ नि तपाईँले खोजेको जस्तो, मैले खोजेको जस्तो चाहिँ नि स्वतन्त्रताको हदसम्मको स्वतन्त्रता छैन भने नेपाली पत्रकारितामा त्यसको आशै नगर्नुहोस्। नेपाली पत्रकारिता भनेको त मूल रूपले सरकारको समर्थक हो, समर्थक पत्रकारिता हो। हिजो ओलीको समर्थन गर्यो उसले, प्रत्यक्ष अप्रत्यक्ष। नेपालमा त गाली गर्नु पनि समर्थन गर्नुहुन्छ भन्ने गौतमलाई थाहा छ नि। नेपालमा लामो समय पत्रकारिता गरेका केटा हो गौतम, उसले त बुझा छ। कुन अवस्थामा गाली गर्दाखेरि सरकारले कुन अवस्थामा गाली गर्दाखेरि चाहिँ उसलाई फाइदा हुन्छ भनेर हेर्नुपर्छ सम्पादकहरू। त्यस्तो पनि छ हाम्रो देश। भनेपछि मिडिया हाउस चाहिँ फस्टाएको छ। जस्तै यो लोकतन्त्र प्रजातन्त्र जेसुकै भन्नुहोस्, पछिल्लो 35 वर्षमा मिडिया हाउस धेरै फस्टाएका छन्। धेरै सञ्चारकर्मी साथीहरू मिडियामा आबद्ध हुनुहुन्छ। तर जुन गतिले पत्रकारिताको धर्म, पत्रकारिता फस्टाउनु पर्थ्यो त्यो फस्टाएन, मालिकहरू मात्र फस्टाए दाइ। मालिकहरू पत्रकारिताले फस्टाएका हुन् कि पत्रकारिताको संरक्षण पाएर उनीहरूले गरे अरू व्यवसायले फस्टाएका हुन्, त्यो पनि तपाईँले चाहिँ छानबिन नै गर्नुपर्छ। मेरो हिसाबमा मालिकहरू बलियो भए, पत्रकारहरू कमजोर भए। सबैले उदाहरण लिएर बोल्ने भनेको चाहिँ फस्टायो भनेर देखाउने हाउस भनेको कान्तिपुर। अरू कुनै चाहिँ तपाईँको चाहिँ इभेन कनकदीक्षितहरूको चाहिँ हिमाल मिडिया पनि चाहिँ तपाईँको सुस्तायो, अरू छोड्नु न, कान्तिपुर हो। कान्तिपुरका पनि आफ्नै चाहिँ नि पीडा, वेदना, दर्द, दुःखहरू छ। त्यतिकै कान्तिपुर भएको छैन। त्यो कान्तिपुरसँग म पनि निकट, कान्तिपुरका चाहिँ सञ्चालकहरूसँग पनि निकट सम्बन्ध भावनाले पनि मलाई अलिकति थाहा छ त्यो कुरा। त्यो भोग्नुपर्छ, उनीहरूले त्यो कुरा भोगिसकेका छन्। अब उनीहरूको पक्षबाट सम्पादकीयमा चाहिँ नि हस्तक्षेप हुँदैन भनेर उनीहरूले सधैँ भन्छन्, तर सधैँ हस्तक्षेप गर्छन्। किन त्यो हस्तक्षेप नगरी सम्भवै छैन, कुनै प्रोप्राइटरले चलाउनै सक्दैन। नेपालको सिस्टमै छैन। नेपालमा प्रेस काउन्सिलले चाहिँ तपाईँको एबिसीको काम गर्छ। नेपालमा नेपाल पत्रकार महासङ्घले चाहिँ नि श्रीपादको सरकार, के अरे श्रीपादको सरकार, सरी, नेपाल सरकारको चाहिँ नि सूचना विभागको एउटा चाहिँ नि अङ्गको जस्तो चाहिँ काम गरिरहेको देखिन्छौँ अहिले हामीले देख्छौँ। खोइ त्यसको इन्डिपेन्डेन्सी, पत्रकार, नेपाल पत्रकार महासङ्घ भनेर भनिसकेपछि त्यसको चाहिँ त्यसको ताकत, त्यसको दम खोइ। त्यहाँ एउटा विपुल पोखरेल भन्ने एकजना मान्छेले ल्याएर सभापति बनाएर राखिदिनु तपाईँहरूले। मैले अब उहाँले अहिले चलाउनु त 2 वर्ष 4 वर्ष चलाउनु त, फेरि त्यसपछि एउटा चाहिँ नि हिसाब किताब गर्नु त, उहाँहरूले छोड्नु त, जानु त, त्यो त केही संस्था नै भयो। त्यसले कहिले चाहिँ नि त्यसले चाहिँ एउटा राम्रो चाहिँ नि गौरवशाली चाहिँ नि सेमिनारहरू गरायो मिडियामा। मिडियाको इस्युमा कहिले उठायो कुरा? मिडियाका मेजर इस्युजहरूमा कुरा कहिले उठायो? कहिले चाहिँ नि इन्टरनेसनल अथवा इन्टरनेसनल सक्दैन भने रिजनल किसिमको चाहिँ नि सेमिनारहरू कहिले गरायो? पैसाको त अभाव छैन नेपालमा, जसले पनि पैसा लगाउन सक्छन्, लगाइदिन्छन्। तर गर्ने आँट हुनु पर्यो, चाहना हुनु पर्यो। अब यहाँ सबै जागिरै खान मजा आउँछ। नेपाल पत्रकार महासङ्घलाई पनि त्यो मैले भनिहालेँ, नेपाल सरकारको सूचना तथा प्रविधि मन्त्रालयको एउटा चाहिँ महाशाखा भएर बस्न मजा आउँछ। प्रेस काउन्सिललाई
तपाईँको चाहिँ न्यायाधीशले हाँकिरहेको थियो हिजो पञ्चायत कालमा समेत। त्यसो भने तपाईँहरूको घचघचाहट र तपाईँहरूको चाहिँ अभिभावकीय जिम्मेवारी खै त? तपाईँहरूले उहाँहरूलाई तपाईँको चाहिँ मैले मात्रै घचघचाएर हुन्छ? मैले त बाटो देखाएको एउटा ब्रान्ड हो। म त आप सभापति भएको बेलादेखि नै मैले चाहिँ बाटो देखाएको। नेपाल पत्रकार महासङ्घको पहिलो निर्वाचित सभापतिको रूपमा मैले बाटो खनेको हो। अब त्यो म हिँडेपछि त्यो बाटो पनि तपाईँको पुरिँदै जान्छ नेपालमा। तपाईँ गर्नु चाहिँ नेपालमा पत्रकारहरूको पनि त्यतिकै चाहिँ दुर्दशा छ। उहाँहरू पढ्नुहुन्न, लेख्नुहुन्न, मनन गर्नुहुन्न। अनि अहिले त फेरि सजिलो भएको छ पत्रकारिता गर्नलाई। यसो चाहिँ सूचना टिपे पुग्छ। सूचना त पत्रकारिता होइन नि। अनि दाजुहरू हुनुहुन्छ, ओ भाइले कस्तो राम्रो लेख्छ भनिदिइहाल्नुहुन्छ। दाजु भनेर कपाल कनाएपछि चाहिँ तपाईँको यसो खर्च पानी पनि आइहाल्छ। अब यस्तो किसिमको पत्रकारिता चाहिँ तपाईँ अगाडि बढ्छ। अनि यसले चाहिँ नि तपाईँको रोयटर्सको रूप लिएला, अथवा चाहिँ नि बिबिसीको रूप लिएला, अथवा सिएनएनको रूप लिएला, न्युयोर्क टाइम्सको रूप लिएला, इन्डिपेन्डेन्टको रूप लिएला, द टाइम्स अफ इन्डियाको रूप लिएला भनेर तपाईँले कहिले सोध्नुहुन्छ? आदरणीय दर्शकवृन्द, किशोर नेपाल आफैमा ब्रान्ड। आज उहाँले अत्यन्त खुलस्त भएर नेपाली पत्रकारिताले वर्तमानमा भोगिरहेको चुनौती र पत्रकारिता क्षेत्र कता गइरहेको छ, त्यसमा कर्पोरेट हाउसहरूको भूमिका र व्यवसायी मालिकहरूको भूमिका बारेमा पनि खुलस्त कुरा गर्नुभयो। यो पत्रकारिताको पाटोलाई म अब एउटा प्रश्नमा चाहिँ अन्त्य गर्न चाहन्छु। त्यसपछि म उहाँसँग साहित्यमा प्रवेश गर्न चाहन्छु। किशोर दाई नेपालको प्रजातान्त्रिक आन्दोलनमा पनि अनवरत सङ्घर्षरत सञ्चारकर्मीको रूपमा सम्मानित हुनुहुन्छ र उहाँ विगतमा प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा, होइन दाइ, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा नेपाली राजनीतिमा सन्त नेताको रूपमा सम्मानित श्रद्धेय कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरि उहाँको प्रेस सल्लाहकार भएर पनि काम गर्नुभयो। जानकारीका लागि आदरणीय दर्शकवृन्द, आजको नेपाल पत्रकार महासङ्घको जुन महासङ्घ भयो, किशोर दाइकै पालामा महासङ्घ भयो, किशोर दाइको पालोदेखि। तर नेपाल पत्रकार सङ्घको स्थापना गर्दाको संस्थापक सभापति पनि किशुनजी अर्थात् कृष्णप्रसाद भट्टराई हुनुहुन्छ। तपाईँ सत्ता शक्ति सबैसँग अत्यन्तै नजिक रहेर काम गर्नुभयो र आज पत्रकारिताको बारेमा तपाईँ कुरा गर्दै हुनुहुन्छ किशोर दाइ। अब एउटै प्रश्नमा म दुईटा जवाफ तपाईँबाट चाहन्छु। आजको धरातलीय यथार्थ नेपाली सञ्चार जगत र अब गर्नुपर्ने के? हामी रोयटर्ससँग कम्पेयर नगरौँ, न्युयोर्क टाइम्ससँग कम्पेयर नगरौँ, तर नेपाली परिवेशमा नेपालको जनजीवन र जनजीविकालाई सञ्चार जगत मार्फत ल्याउनको लागि, जस्तै तपाईँ द्वन्द्वकालमा हरेक गाउँ र ग्रामीण बस्तीमा पुगेर त्यहाँ द्वन्द्व पीडित नेपालीहरूको आवाजलाई नेपाली सञ्चार जगतमा भित्र्याउने श्रद्धेय पत्रकार पनि हुनुहुन्छ। यो अर्थमा तपाईँ हरेक गाउँ ठाउँ पुग्नु भएको छ र अहिले पनि मधेसका इस्युहरूलाई तपाईँ निरन्तर खबरदारीको रूपमा वकालत गरिरहनु भएको छ आफ्ना कलम मार्फत। आजको पत्रकारिता कहाँ छ र हामी हिँड्ने बाटो कुन हो? यसमा प्रवेश गरेर यो दुईटा प्रश्नमा हामी सकेर हामी साहित्यमा प्रवेश गर्नेछौँ अर्कै प्रस्तरतिर। किशोर भाइ, कुरा के छ भन्नु होला भने, मैले कम्पेयर गर्ने कुरा गरे होइन, रोयटर्स बन्ने कुरा गरे होइन, न्युयोर्क टाइम्स बन्ने अथवा वासिङटन पोस्ट बन्ने, टाइम्स बन्ने, टाइम्स यो सबै होइन। मैले गरेको कुरा के भने त्यो बाटो हामी त्यो हिँड्ने कि नहिँड्ने। डेमोक्रेसी भनिसकेपछि, प्रजातन्त्र लोकतन्त्र भनिसकेपछि त्यसका केही मान्यताहरू हुन्छ, त्यसलाई मान्नुपर्छ, पर्छै पर्दैन? होइन भने त त्यसै छाडातन्त्र चलाउने हो भने त चलाइदिए भइहाल्छ। त्यसै कारणले चाहिँ म के भन्छु भनेदेखि यो फेरि पत्रकारिता भने के भनेदेखि यो खालि कमाउने खाने खालको पेसा पनि होइन। यो गएर कमाउने खाने अनि फेरि आउने गर्ने पेसा पनि होइन। अलिकति हो, पार्टली होइन। अब अलिकति पत्रकारहरूले पनि आँट गर्न सक्नु पर्यो, आफूले तिखार्नु पर्यो, पढ्नु पर्यो, लेख्नु पर्यो, यसलाई पत्रकारिता बनाउनु पर्यो। अब अहिले सूचनाकारिता छ यो, होइन? अब काठमाडौँकोमा चाहिँ जिल्लामा यति चाहिँ मान्छे
कोरोना संक्रमित भए यतिजनाको मृत्यु भयो भने त यो त सूचना भयो। यसका असरहरूलाई कसले चाहिँ नि केलाइराखेको छ, कसले चाहिँ नि यसबाट हुनुपर्ने प्रभावहरूको बारेमा कसले आर्टिकल लेखिरहेको छ, कसले सरकारलाई झकझकाइरहेको छ, कसले समाजलाई सचेत बनाइरहेको छ। तपाईँ यहाँ आएर हेर्नुहोस् न, काहीँ पनि केही पनि छैन। त्यसै कारणले म के भन्छु भनेदेखि हामीले पत्रकारहरूले पनि त्यति बेला चाहिँ तपाईँको बार्गेन गर्न सक्छ जब पत्रकारसँग चाहिँ तपाईँको चाहिँ आफूसँग क्षमता हुन्छ। क्षमतै भएन भने त्यो सौजीले त्योसँग किन बार्गेन गर्दैन नि, गर्छ गर्दैन नि। सुयोग्य मान्छे भयो भनेदेखि उसले बार्गेन गर्न बाध्य हुन्छ। तर तपाईँ आफ्नो योग्यता प्रमाणित गर्न सकिराख्नु भएको छैन भने तपाईँले के गर्नुहुन्छ? त्यसो हुनाले पत्रकार साथीहरूले यो कुरामा पनि चाहिँ तपाईँको विचार गर्नुपर्छ। उहाँहरू धेरै जसो साथीहरूले अलमल लिएर पत्रकारितामा आउनु भएको छ के, जागिर खानको लागि। यो जागिरै होइन वास्तवमा भन्ने हो भने। यस्तो पनि जागिर हुन्छ तपाईँको चाहिँ राति 12 बजेसम्म 1 बजेसम्म काम गर्नुपर्ने, रातभरि दौडिनु पर्ने, सोच्नु पर्ने, अनि 3 दिन लगाएर एउटा चाहिँ नि स्टोरी लेख्न 3 दिन लाग्नुपर्ने, डेडलाइन कहिल्यै नसकिने, धेरै दुःखको काम छ नि पत्रकारिता। तपाईँले मेरो अघि द्वन्द्वकालीन चाहिँ नि तपाईँको चाहिँ नि जीवनको कुरा गर्नुभयो, मलाई कम दुःख भयो होला त्यो बेलामा? तपाईँ भन्नुहोस् त। एकातिर चाहिँ नि माओवादीहरूको हतियार छ, अर्कोतिर राजाको हतियार छ, बिचमा चेपिएका नेपाली जनता छन्। अनि त्यो चेप्प परेका नेपाली जनतासँग इन्टरभ्यू लिन जान्छ नि किशोर नेपाल। हजुर तपाईँ भन्नु न, त्यो के त्यो सानो आँटले सानो हिम्मतले त काम गर्न सक्छ मान्छेले? दर्शकवृन्द, किशोर दाई आफैमा एउटा विश्वविद्यालय हो नेपाली पत्रकारिताका लागि। श्रद्धेय हुनुहुन्छ, मलाई गर्व लाग्छ। म दाई भन्छु, मेरो अभिभावक पनि हुनुहुन्छ। यो बसाइमा हामी पत्रकारिताको मात्र कुरा नगरेर सृजनात्मक पक्ष साहित्यको बारेमा पनि कुरा गर्छौँ भनेर यहाँहरूलाई हामीले जानकारी गराएका छौँ। साहित्यको पाटोलाई, पत्रकारिता आफैमा एउटा साहित्यको अङ्ग हो, तैपनि साहित्यको अरू विधालाई चाहिँ किशोर दाईको पत्रकारिता विधाले अलि छायामा पारेको छ। तर अर्कै प्रस्ताव 1978मा एउटा कविता सङ्ग्रह उहाँको निस्केको थियो, पहिलो सृजनात्मक कृति। निबन्ध सङ्ग्रहहरू छन्, मैले अहिले पनि भने राक्षसको गीत उहाँको पछिल्लो निबन्ध सङ्ग्रह हो। अनि मेरो समय भनेर उहाँले बायोग्राफी टाइपको आफूले जीवनकालमा भएका परिवेशहरूलाई एउटा कृतिमा उजागर गर्नुभएको छ। आज हामी पत्रकारिताको पाटोलाई यहाँ रोक्छौँ र अब सृजनाको दोस्रो, साहित्यको दोस्रो पाटोमा प्रवेश गर्छौँ। मलाई आशा छ कार्यक्रमको अन्तिम चरणमा किशोर दाईले हामीलाई एउटा सृजना कविता, उहाँले भन्नुभएको छ मैले जिन्दगीमा सायद 30-35वटा कविता लेखेँ होला, कुनै कविताको अंश हामी सुन्ने अपेक्षा म किशोर दाईसँग गर्न चाहन्छु। किशोर दाईले देशका भूगोलका सबै ग्रामीण बस्तीहरू, मधेस, पहाड, हिमाल, तराई सबैतिर पुग्नुभयो है दाई? पुग्नुभयो। विदेशमा पनि उहाँ अधिकांश देशहरू, उहाँ अमेरिकामै पत्रकारिता प्रशिक्षण लिनुभएको, जेफरसन फेलोसिप पाउनुभएको एकजना पत्रकार पनि हुनुहुन्छ, स्ट्यानफोर्ड युनिभर्सिटीमा अध्ययन पनि गर्नुभएको छ, धेरै देशहरू पनि घुम्नुभएको छ, साहित्यमा निरन्तर रूपमा एउटा विधागत रूपमा हुनुहुन्छ। म तपाईँको साहित्य सृजनाको पाटोलाई प्रश्न राख्न चाहन्छु। त्यो पाटोमा किशोर दाई पत्रकारिताबाट अलग भएर हामीसँग अब 10 मिनट हामी तपाईँसँग रहनेछौँ। 10 मिनटमा साहित्यको कुरा गरौँ। साहित्य लेख्नको लागि तपाईँलाई चाहिने परिवेश र वातावरण के हो? सबभन्दा पहिले त गौतमलाई म सानो कुरा करेक्सन गर्न चाहन्छु। अर्कै प्रस्ताव कविता सङ्ग्रह होइन, कथा सङ्ग्रह हो। कथा सङ्ग्रह, सरी, म यसलाई सुधार गरेँ। धन्यवाद धन्यवाद। त्यो चाहिँ नि मेरो युवा एकदमै भर्खरको भरभराउँदो युवा हुँदाखेरिको त्यो समयको कथाहरू हो। र त्यसमा चाहिँ युवा समयको कथा भए पनि त्यसमा चाहिँ धेरै जसो तपाईँको चाहिँ नि बुढेसकालकै कथाहरू जस्तो कथाहरू छन्। र मान्छेको बिचमा चाहिँ त्यो प्रयोगवादी कथाहरू खुबै पपुलर भएका थिए। र एउटा सानोतिनो कथाकारको रूपमा मैले मान्यता पनि पाएको छु साहित्य समाजबाट। अब तपाईँले अर्को कुरा सोध्नु भएको, अलिकति मौलिक प्रश्न सोध्नुभयो। अब साहित्य भनेको चाहिँ तपाईँको एउटा मानिसले आफ्नो विवेकलाई आफैले चाहिँ छाम्ने, आफ्नो विवेक सही ठाउँ छ कि छैन भनेर जाँच्ने एउटा चाहिँ माध्यम हो।
साहित्य भनेको चाहिँ तपाईँको सत्य हो। तपाईँ संसारमा चाहिँ धेरै ठाउँमा ढाँट्न सक्नुहुन्छ, साहित्यमा ढाँट्न सक्नुहुन्छ। तपाईँ आफैले आफूलाई कसरी ढाँट्छ तपाईँ सक्दै सक्नुहुन्छ। त्यस्तो किसिमको एउटा चाहिँ नि मलाई के लाग्छ भन्नुलाई भने मानिसको जीवनको एउटा अंश जसलाई हामी रचनात्मक अंश भन्छौँ त्यो खारिँदै खारिँदै निखारिँदै निखारिँदै गइसकेपछि साहित्य बन्छ। साहित्य बन्न धेरै गाह्रो। भाइ अघि यो अर्कै प्रश्नको कथाको कुरा गर्नुभयो नि, किशोर नेपालले किशोर बयमा लेखेको पनि त्यो एकदम वयस्कहरूका लागि पनि त्यो कथा सङ्ग्रह थियो भनेर भन्नुभयो नि। त्यहाँनिर एउटा प्रश्न म राख्न चाहन्छु। कान्तिपुर गाथा, किशोर नेपाल वयस्क भएपछि कान्तिपुर गाथा लेख्नुभयो, तर त्यो कान्तिपुर गाथा चाहिँ अर्कै प्रस्तर लेखिएको समयको कथा किशोर नेपालले आफ्नै कथा लेख्नुभयो भन्ने पनि छ नि। कान्तिपुर गाथा त गौतम एउटा साप्ताहिक कान्तिपुरको साप्ताहिक चलाउँदाखेरि एउटा नयाँ किसिमको स्तम्भको जरुरत भयो र के गर्ने त भनेर भन्दाखेरि कान्तिपुर सहरको चाहिँ डायरी जस्तो टाइपको एउटा कलम लेख्ने हामीले चाहिँ नि सुभाषजी म त्यतिखेरका साथीहरू बसेर चाहिँ सल्लाह गऱ्यौँ र मैले हात हालेको प्रोजेक्ट हो। तर त्यो यस्तो चलिदियो कि चाहिँ मैले त्यसलाई छोडिएँ। अहिले पनि म लेख्दैछु। अहिले उकेरामा आउँछ त्यो, हजुर, उकेरा.com चाहिँ हरेक हप्ता त्यो पढ्न पाउनुहुन्छ तपाईँले। त्यो एउटा त्यसमा मेरो जीवनका झलकहरू पनि पाउनुहुन्छ, ठाउँ ठाउँमा नपाउने होइन। तर त्यो चाहिँ नि के भनेदेखि मान्छेलाई फ्रेस गराउने एउटा रिडिङ। एभ्री फ्राइडे तपाईँको चाहिँ नि आउने बित्तिकै घरमा पत्रिका आउने बित्तिकै मान्छे चाहिँ लास्ट पेजमा छापिन्थ्यो, लास्ट पेजमा चाहिँ कान्तिपुर गाथा पढ्छ क्या मान्छे। त्यो हाम्रो पुस्तालाई चाहिँ काउकोती लाग्ने थियो क्या। तर किशोर दाईको पुस्ताले किशोर दाई आफैले त्यो स्तम्भ लेखेको बारेमा चाहिँ धेरै कुराका टिका टिप्पणीहरू पनि आए। एउटा अर्को पनि कुरा छ भने के छ भनेदेखि मैले जहिले पनि म 25 वर्षको हुँदाखेरि मैले 20 वर्षको साथीहरू चुने। हजुर, 15 देखि 20 वर्षसम्मका साथीहरू हुन्थे मेरा। 30 वर्षको हुँदाखेरि 20 देखि 25 वर्षसम्मका साथी, आफूभन्दा धेरै चाहिँ अलिक कम उमेर भएका साथीहरूसँग चाहिँ सङ्गत गर्ने मेरो बानी। त्यो गर्दाखेरि के हुन्छ सिकाउन पनि सजिलो हुने। जस्तो पत्रकारितामा अलिकति अगाडि बढ्न चाहने मानिसहरूलाई त्यो गरिदियो भनेदेखि, अगाडि बढाइदियो भनेदेखि, लेख्न सिकाइदियो भनेदेखि मजा आउँछ भनेर त्यो मजा लिनुको आफ्नै मजाको लागि अथवा पत्रकारिताकै उत्थानको लागि चाहिँ मैले त्यो गर्थेँ। र त्यसबाट चाहिँ नि त्यो युवा शक्तिको चाहिँ नि शक्तिलाई चाहिँ त्यो खुराक दिने हिसाबले पनि चाहिँ एउटा प्रेरणा दिने हिसाबले पनि कान्तिपुर गाथा लेख्या हो। तर किशोर दाईले कान्तिपुर गाथा लेख्दाखेरि चाहिँ हाम्रो पुस्ताले पनि टिप्पणी गर्थ्यो, अलि हल्का सस्तो विषयमा चाहिँ किशोर दाईको कलम भनेर भन्थ्यो। तपाईँसँग त्यस्तो गुनासोहरू टिप्पणीहरू आइपुगेको थियो थिएन दाई? जस्तै हामी पढ्थ्यौँ, नियमित पढ्थ्यौँ, हामीलाई किनभने समय उमेरले पनि तपाईँले हाम्रो समयको हाम्रो उमेरको प्रतिनिधित्व गर्नुहुन्थ्यो तपाईँको त्यो कलममा। तर किशोर दाई आफैमा एउटा ब्रान्ड। तपाईँ नियमित पढ्नुहुन्थ्यो भनेदेखि तपाईँलाई मैले भन्नु पर्दैन। नियमित पढ्नुहुन्थ्यो भनेदेखि त्यसमा चाहिँ हलुका कुराहरू चाहिँ हुँदैन। हलुका भाषा हुन्थ्यो, सजिलो हुन्थ्यो पढ्नलाई। हजुर, कुरा चाहिँ गम्भीर नै कुरा उठाएको हुन्थ्यो मैले र गम्भीर नै सूचनाहरू पनि दिएको हुन्थेँ। तर अब कलम भनेको कस्तो हुन्छ भनेदेखि त्यो निरन्तर लेखिराख्नुपर्छ र त्यो सधैँभरि त्यसलाई फ्रेस बनाइराख्नु पनि पत्रकारको लागि एउटा स्तम्भकारको लागि धेरै गाह्रो हुन्छ, त्यो कठिन हुन्छ। मैले गौतमलाई त्यो कुरा भनिराख्नु पर्छ, सिकाइराख्नु पर्छ। त्यही नै मेरो अहिलेको प्रश्न नै त्यही हो। त्यस्तो सृजनात्मकता कहाँबाट आउँछ, कस्तो समयमा आउँछ दाइ? किनभने तपाईँभित्रै आफ्नो अन्तर्द्वन्द चलिरहेको हुन्छ धेरैवटा विषयमा, हरेक व्यक्तिभित्र। मैले तपाईँभित्र भन्न चाहेन, तर पनि त्यहाँ मौलिक सृजनात्मकता देखिन्छ तपाईँको लेखन, तपाईँको साहित्यमा। त्यो चाहिँ कसरी आउँछ, के हो त्यो चाहिँ राज? त्यो थाहा छैन गौतम, मलाई पनि थाहा छैन कसरी आउँछ। मलाई त्यो वास्तवमा म किन चाहिँ नि त्यो मलाई कुनै आइडिया आयो लेख्नलाई भने म बौराउँछु क्या। बुझेँ नि भनेर मलाई मजा आउँछ। अहिले पनि म यो 70 वर्षको उमेरमा पनि मलाई चाहिँ नि आज मैले एउटा चाहिँ नि आर्टिकल लेखेँ तर टुडेको लागि मलाई बडा राम्रो लाग्यो। आफैलाई पढेपछि मैले नयाँ कुरा उठाएको छु, तर धेरै कुराहरू त्यसमा पुगेका थिएन। अब अहिले त .com को जमाना छ, शुद्ध गर्न सकिन्छ नि। हजुर,
अथवा त्यसलाई अपग्रेड गरिराख्न सकिन्छ। अनि अपग्रेड गरेँ क्या मैले पछाडि, मलाई आफैलाई आनन्द आयो, क्या मजासित अपग्रेड गरिदिएँ भनेर। त्यो मेरो चाहिँ खोइ कहाँबाट आउँछ त्यो मलाई थाहा छैन। आदरणीय दर्शकवृन्द, किशोर नेपालका जति पनि तपाईँहरू रचनाहरू सायद राजनीतिक विषयवस्तुमा लेखिएका टिप्पणीहरू हुन्, अर्थात् सृजना र साहित्यको क्षेत्रमा। एज अ पाठक मैले जति पढेको छु, हरेक अङ्क हरेक विषयमा मौलिकपन र अलगपन भेटिन्छ। म त्यही प्रश्न सोध्दै थिएँ, उहाँ आफै पनि भन्दै हुनुहुन्छ म कहाँ कसरी आउँछ, तर लेख्न बसेपछि एउटा जोस आउँछ, जुन सृजनाको एउटा सकारात्मक एउटा आइडिया चाहिँ दिमागमा आइसकेपछि त्यसलाई लेखौँ भन्ने जोस चाहिँ आइहाल्यो, तुरुन्तै आयो। अनि म टेबल कुर्सी कम्प्युटर समातिहालेँ। मैले कम्प्युटर छैन, बत्ती छैन भनेदेखि म कलमैले तस्काउनु थाल्छु, पछि टाइप गरौँला भने। त्यो उद्वेग आएको बेला चाहिँ त्यो उद्वेगलाई, त्यो छाललाई झ्याप समातिहाल्यो। कान्तिपुर गाथाले साँच्चै भन्यो भने त्यो काउकुती लाउने पुस्ताको युवा पुस्तालाई धेरै शिक्षा पनि दिएको छ। पढ्न रमाइलो पनि लाग्थ्यो, तर त्यो भित्रका विषयहरू गहन थिए। दाइ, एउटा अनुमति लिन्छु है, म तपाईँसँग अर्को एउटा अलग खालको वैयक्तिक जीवनसँग जोडिएका प्रश्न पनि हुन सक्छ, अनुमति लिन्छु। हामीले पढेका छौँ महाकवि देवकोटालाई, जो लेख्न बसेपछि चुरोटले हात पोलेको समेत थाहा पाउनुहुन्न थियो भनेर हामी पढ्छौँ। कोटमा चाहिँ डढेको पनि हामीले पढेका छौँ। किशोर नेपाल पनि चुरोट र मदिरा भएपछि जति पनि लेख्न सक्छ भनेर टिप्पणी गर्छन्। यो चाहिँ एकदम नितान्त व्यक्तिगत जिन्दगीमा जोडिएको छ। तपाईँसँग त्यो लेखनको लागि चाहिने आवश्यक पक्ष हो चुरोट र मद्यपान? मैले चाहिँ नि हुस्की खाएर पढेको बेला एउटा दुईवटा एडिटोरियल लेखाएँ होला, कहिले काहीँ अप्ठ्यारो परिस्थिति परेको हुन्छ होइन, त्यस्तो बेला लेखाएँ होला। तर यो चाहिँ नि एउटा मिथ नै बनाउनु खोजेको हुन् साथीहरूले। मैले रक्सी खाएर चाहिँ म लेख्दिनँ एउटा कुरा। चुरोट खाएर चाहिँ हो, चुरोट चाहिँ म खान्थेँ, खुब खान्थेँ पहिले, अहिले त छोडेँ। अहिले छोडिसक्नु भयो? मैले चुरोट छोडिसकेँ। अब अहिले त म रक्सी पनि धेरै कम खान्छु, धेरै खान्न, कहिले काहीँ खान्न। त्यसो हुनाले चाहिँ नि यो त्यो चाहिँ नि होइन, त्यो मिथ बनाएका हुन् साथीहरूले चाहिँ नि, हाम्रा चाहिँ भाइ साथीहरू, साथी भाइहरूले होइन कि भाइ साथीहरूले। किशोर दाइ त यस्तो हुनुहुन्छ भनेर आफ्नै उत्साहमा, आफ्नै उल्लासमा मलाई माथि उठाउनलाई, यही रक्सी खाएर बुढाले क्या तन्काइदिन्छ, लेखिदिन्छ भनेर भन्ने त्यो चाहिँ एउटा चलन जस्तै भइसकेको छ। त्यो सत्य होइन। हामीसँगै कलमजीवी साथीहरू, हामीसँगै टेलिभिजनमा काम गर्ने साथीहरू जो तपाईँसँग प्रत्यक्ष जोडिएर विद्यार्थी भएर काम गरे, अनि तिम्रो त खाएर लेख्छौ बस्छौ भन्दाखेरि हाम्रा गुरु किशोर दाइले त खान्थे, हामीले खानेकुरा के भयो र भन्ने चाहिँ एउटा हल्का टिप्पणी पनि गर्थे। अनि तपाईँसँग अर्को एउटा चाहिँ पाठो जोडिन्छ, यहाँ प्रश्न पनि छ। सुरा र सुन्दरी, यो किशोर दाइसँग चाहिँ सुरा र सुन्दरी दुईटा शब्द चाहिँ एकदम बढी जोडिन्छ भनिन्छ नि दाइ, किन यो पनि त्यो पनि चाहिँ नि साथीभाइहरूले जोड्या हो है, त्यो पनि गलत कुरा हो। सुरा त हो, म खान्थेँ रक्सी, म रक्सी खाने, राम्रो रक्सी खाने, त्यो गौतमलाई पनि थाहा छ। मैले चाहिँ नि कति सायद रक्सीको कुरा होस्, सायद चुरोटको कुरा होस्, किशोर दाइले आफ्नो ब्रान्ड र कफीमा धरि उहाँ चाहिँ ब्रान्डमा कम्प्रोमाइज गर्नुहुन्न। त्यो चाहिँ म जय हो बाबु। तर चाहिँ नि अब यो सुन्दरी भन्ने कुरा चाहिँ नि, अब त्यो कान्तिपुर गाथा लेखिन्छ, कहिलेकाहीँ चाहिँ नि कसैसँग चाहिँ अब त्यो अलिअलि चाहिँ नि चिना जाने भइसकेपछि कुनै कलाकारलाई चाहिँ नि लेखिदियो, कुनै कलाकारलाई के भन्यो भनेदेखि पनि त्यो एउटा समाचार बन्छ। त्यो चाहिँ नि सँगै चाहिँ पेसासँगै आउने एउटा ऊ मात्रै हो। दाइ, त्यो कान्तिपुर गाथा जतिखेर साप्ताहिकमा कान्तिपुर गाथा तपाईँ नियमित रोक्नुहुन्थ्यो, त्यो एउटा क्लाइम्याक्समा थियो, अत्यन्त चर्चित थियो कान्तिपुर गाथा साप्ताहिकमा हामीले पढ्दाखेरि पनि। त्यो बेला चाहिँ तपाईँलाई युवतीहरू लाइन लागेर भेट्न आउँथे भन्ने सुनिन्थ्यो, होइन, त्यो म चाहिँ अटोग्राफ लिने चाहिँ आउँथे, कलेजमा पढ्ने केटीहरू, केटाहरू पनि आउँथे, केटीहरू पनि आउँथे, अटोग्राफ चाहिँ लिन्थे, त्यो लाइन लगाएर भेट्न चाहिँ आउँथ्यो। धन्यवाद। किशोर दाइसँग अलिकति मनोरञ्जनका कुरा पनि गऱ्यौँ, रमाइलो कुरा छ। वास्तवमा कफी सपमा काहीँ भेट्दाखेरि कि नेपाली नायक भुवन केसीका वरिपरि सुन्दरीहरू हुन्थे, कि त सञ्चारका
आदरणीय अग्रज व्यक्तित्व किशोर नेपालका वरिपरि ती सुन्दरीहरू हुन्थे। दाइले जति नै मतलब त्यसलाई अटोग्राफको भाषा भने पनि दाइसँगको कलममा भएको जादुप्रति मोहित थिए भन्ने अर्थमा बुझ्छु। आज 7 दशक लामो उमेरमा पनि त्यो हंसमुख त्यो उज्यालोपनका लागि को मोहित नहुँदो होला र दाइको दीर्घायु सुस्वास्थ्यको कामना गरौँ। तपाईँले कथा साहित्यबाट साहित्यको कथा विधाबाट लेख्नुभयो। पत्रकारिता पनि साहित्य शब्द संयोजनका दिशाले साहित्यको एउटा पाटो नै हो। निबन्ध सङ्ग्रह तपाईँको लेखनमा निबन्ध नै बढी आउँछ। तपाईँले कविता पनि केही लेख्ने भन्नुभयो। दाइ तपाईँसँग धेरै लामो समयपछि यसरी वार्तालाप गर्न पाइयो। वार्तालापको श्रृङ्खला त निरन्तर हुन्थ्यो, तर हामीसँग समय सीमित छ आजको लागि। म तपाईँसँग अन्तिममा तपाईँको सृजनाका कुनै कविताका अंशहरू तपाईँसँग छन् भने सुन्न चाहन्छु र आजलाई बिट मार्नुपर्छ दाइ। हामीले 45 मिनट कुरा गऱ्यौँ। कथा मसँग कविता मलाई कण्ठा छैन। हजुर, मलाई कविता कण्ठा आउँदैन। मसँग यहाँ रहेछ भने म पढेर सुनाइदिन्छु। हजुर, भएन भने एउटा चाहिँ रोचक प्रसङ्ग कान्तिपुर गाथा लेख्दै गर्दाको युवतीहरूसँग जोडिएको एउटा रोचक प्रसङ्ग सुनाउनु भयो नि हुन्छ दाइ। त्यो पनि मसँग छैन अहिले। मसँग अहिले केही छैन। कुनै अर्को समयमा चाहिँ नि म सुनाउँला थियो। मलाई अगाडि नै भनिदिएको भएदेखि म खोजेर राख्थेँ। कविता नै पनि थियो, कान्तिपुर गाथा पनि थियो। मलाई गौतमले चाहिँ गरेर म एकदमै चाहिँ नि माफी माग्छु मेरा दर्शकहरूसँग, मेरा साथीभाइहरूसँग कि मैले आफ्नो कविता पनि सुनाउन सकिनँ, मेरो कान्तिपुर गाथा पनि सुनाउन सकिनँ। हामीसँग समय पनि भएन। कुनै अर्को दिन यसै गरी बसेर सुनाउला। एनआरएन मबाट टाढा छैन, म पनि एनआरएनबाट टाढा छैन। यो दुईटा हामी संयोगहरू हौँ। यी संयोगहरूलाई चाहिँ नि गौतमजी जस्ता, हिक्मतजी जस्ता साथीभाइहरूले चाहिँ नि जुटाइराख्नुहुन्छ। संयोग भने जुटाउने कुरा हो। कुनै अर्को दिन जुटौँला र सुनौला नि, हुन्न गौतम? धन्यवाद दाइ। म आफैलाई सुरुमा धक थियो। मेरा अत्यन्त आदरणीय, मैले नेपाली सञ्चार जगतमा एउटा विद्यार्थीको रूपमा, एउटा सञ्चारकर्मीको रूपमा सम्मान गर्ने अत्यन्त श्रद्धेय व्यक्तित्वहरूमध्ये अग्रपङ्क्तिमा हुनुहुन्छ किशोर दाइ, जो मेरो वैयक्तिक जिन्दगीमा पनि नजिकबाट जोडिनु भएको छ। दुःख सुखमा किशोर दाइ अमेरिका आउनुहुन्छ। ए गौतम त कहाँ छस् भन्नुहुन्छ। आदरणीय दर्शकवृन्द, उहाँ जस्तो एउटा पत्रकारिताको धरोहर विश्वविद्यालय जता जुन पाठोबाट पढे पनि किशोर दाइलाई पढ्न सकिन्छ। त्यस्ता व्यक्तित्वसँग एनआरएन प्रवासी प्रवाहको यो श्रृङ्खलामा कुरा गर्न पाउँदा मैले जिन्दगीमा एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गरे जस्तो लागेको छ। मलाई धक लागेको थियो सुरुमै। किशोर दाइ आफै प्रश्न सोधेर र्याखर्याख्ती पार्ने व्यक्तित्वलाई, अग्रज पत्रकारलाई म आफैले कसरी प्रश्न सोध्ने, तर यति सहज रूपमा हामी दाजुभाइले कुरा गऱ्यौँ। आदरणीय दर्शकवृन्द, पक्कै पनि आजको श्रृङ्खला तपाईँहरूले मन पराइदिनु भयो। हामी आगामी हप्ता र अरू कुनै विशेष सन्दर्भमा किशोर दाइसँग प्रवासी प्रवाहमा फेरि जोडिनेछौँ, प्रवास र घरवासको साहित्यसँग। आजका लागि कार्यक्रमबाट यो प्रवासी प्रवाहका सञ्चालक कन्सेप्ट हिक्मत थापाजी, जो नेपाली भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको अध्यक्ष र एनआरएनको पूर्व कोषाध्यक्ष हुनुहुन्छ, अनि यसको नियमित सञ्चालिका हाम्रो भगवती बस्नेतजी हुनुहुन्छ। उहाँहरू आज हुनुहुन्न। म गौतम दाहाल हाम्रा आदरणीय अग्रज दाई किशोर दाईसँगै कार्यक्रमबाट बिदा लिन्छु। किशोर दाई, तपाईँको सुस्वास्थ्य, दीर्घायु र अझ बढी सृजनात्मक र मौलिक लेखनको र खबरदारीको हामी निरन्तर अपेक्षा गर्छौँ। आजलाई धन्यवाद। धन्यवाद। आजको कार्यक्रम यहीँ विसर्जन हुन्छ।